मेहनती र देश भक्तहरूलाई सम्मान गर्दै व्यतिथि भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ दर्शकवृन्द म विक्रम श्रेष्ठ धेरै मानिसको बसोबास रहेको काठमाडौँको पेप्सिकोला स्थित सन सिटी अपार्टमेन्टमा बस्ने एक परिवारका तीन जनामा कोरोना पोजिटिभ भन्ने खबर सार्वजनिक भए लगत्तै 81 त्रासको वातावरण सिर्जना भयो काठमाडौँमा सन सिटीको ब्लक ए को 15 तलामा 81 वर्षकी एक वृद्ध आमा 58 वर्षका छोरा र 52 वर्षकी बुहारीको बसोबास थियो दोस्रो पटकको परीक्षणमा एउटै फ्ल्याटमा बस्ने मध्ये बुहारीमा कोरोना संक्रमण नभएको घरेलु श्रमिकमा पनि संक्रमण नदेखिएको रिपोर्ट बुधबार सार्वजनिक भएको छ यो रिपोर्टले कोरोना एक पटक भेट्दैमा एउटै घरमा एउटै फ्ल्याटमा बस्नेमा पनि नसर्न सक्छ भन्ने स्पष्ट भएको छ ब्लक ए का करिब 300 को परीक्षणमा पनि रिपोर्ट नेगेटिभ आएको छ हेरौं काठमाडौँको पेप्सिकोला स्थित सनसिटी अपार्टमेन्टमा बुधबार कोरोना भाइरसको संक्रमण भए नभएको यकिनका लागि ऱ्यापिड टेस्ट गरिएको छ स्वास्थ्य विभागको टोलीले कोरोना संक्रमित परिवारको बसोबास रहेको ब्लक ए का बासिन्दाको ऱ्यापिड टेस्ट गरेको हो 300 जाँच गरेको छ रिपोर्ट हामी 4 बजी मात्र दिन्छौँ अपार्टमेन्टमा रहेका 5 बिल्डिङ मध्ये ब्लक ए का सबैको परीक्षणको नतिजा नेगेटिभ आएको छ ब्लक ए मा 300 को बसोबास रहेको जानकारी दिइएको छ अपार्टमेन्टका 5 ब्लकमा 2500 देखि 3000 जना बस्दै आएका छन् हाम्रो चाहिँ करिब करिब सबै मान्छे बस्ने हो भने झन्डै 2500-3000 जति मान्छे बस्ने हो तर जुन एउटा त्यो परिस्थिति आइसकेपछि यहाँहरू कोही आफ्नो कामले कतै बाहिर जानुपर्ने हुन्छ यहाँ देख्नु भएको छ काठमाडौँ पनि करिब करिब रित्तो भएको देख्नु भएको छ होइन ब्लक एमा बस्ने 2 कोरोना संक्रमणको पुष्टि भएपछि राजधानीको पेप्सिकोला स्थित यो अपार्टमेन्टमा एकाएक त्रास फैलिएको थियो तर बुधबार गरिएको ऱ्यापिड टेस्टमा सबैलाई सहभागी गराइएन किटको अभाव र पहिले स्याम्पलका लागि बढी जोखिम मानिएको ए ब्लकमा मात्रै गरिएको हो अन्य ब्लक त खास कन्ट्र्याक्टमा नभएको ब्लकहरूको खासै आवश्यक पर्दैन किनभने ह्युमन रिसोर्सेस छ त्यसपछि तपाईँको चाहिँ इक्विपमेन्ट्सहरू छ त्यो पनि धेरै खर्चालु छ हाम्रो धेरै महँगो छ होइन कन्ट्र्याक्टमै भएको त्यो प्रोटोकलभित्र रहेकाहरूको हामीले गर्नै पर्छ त्यो आज गरेका छौँ जो कन्ट्र्याक्टमा छैनन् प्रोटोकल बाहिर छन् तिनलाई हामीले होम क्वारेन्टाइनमै यहीँ राखेर 14 21 दिन अझ सकिन्छ भने 1 महिनासम्म पनि बाहिर ननिस्केर सरकारले निर्णय गरेको लकडाउनलाई पालना गरेर त्यो अनुसार अगाडि बढ्यो भने बढ्दाखेरि बिचमा केही समस्याहरू आयो भने हामी ती समस्याहरूको जुझ्नको निमित्त अथवा यहाँ आएर फेरि उहाँहरूको स्याम्पल कलेक्सन गर्ने अथवा आरडिटीबाट गर्ने काम हामी गर्छौँ विदेशबाट फर्किएर सनसिटी अपार्टमेन्टमा बस्दै आएका आमा छोरामा कोरोना भाइरसको संक्रमण देखिएपछि त्रसित भएका अपार्टमेन्टमा बस्नेहरूले अहिले गरिएको ऱ्यापिड टेस्टबाट रिपोर्ट नेगेटिभ आएपछि भने लामो श्वास फेरेका छन् ऱ्यापिड टेस्टबाट रिपोर्ट नेगेटिभ आएको जानकारी पाए लगत्तै यहाँका बासिन्दाहरूले खुसीले थाल छटाएर घन्टी बजाएर र ताली पिटेर एकअर्कामा खुसी साटेका थिए उनीहरूले कोरोना भाइरसको जाँचका लागि पुगेको स्वास्थ्य टोलीलाई पनि ताली बजाएर धन्यवाद दिएका छन् ऱ्यापिड टेस्टबाट रिपोर्ट नेगेटिभ आएपछि आगामी दिनमा पनि अझै सचेत हुने अपार्टमेन्ट व्यवस्थापनले जानकारी दिएको छ लकडाउन सुरु हुँदादेखि नै आफूहरू सचेत रहेको जानकारी दिँदै आगामी दिनमा पनि थप सजगता अपनाइने व्यवस्थापनको भनाइ छ कसैको यहीँ घर छ कोही विदेशमा बस्नुहुन्छ त्यसो भएको हुनाले अहिले पनि हामी एउटा उल्लेखनीय जमात छ यहाँ यसभित्र त्यसलाई हामी के मध्यनजर राख्छौँ भने यहाँ धेरै सुझबुझका मान्छे छन् है त्यस अर्थमा हामीले यहाँ आफूले अपनाउनु पर्ने सबै कुराहरू अपनाएका छौँ त्यसमा शङ्का गर्ने कुनै ठाउँ छैन लकडाउनको समयमा पनि यो अपार्टमेन्टमा भेटभाट गरी निर्वाचन गरिएको र विदेशबाट आएका व्यक्तिको विषयमा महिनौसम्म जानकारी नदिएको विषयमा प्रश्न गर्दा यहाँको व्यवस्थापनले विगतमा भएका कमी कमजोरीलाई अहिले औल्याउने समय नभएको भन्दै पन्छिए मेरो कुरा सुन्नुहोस् न पहिला यो घर हो मान्छेहरू आउँछन् वास्तवमा नेपाल सरकारले ती मान्छेहरूलाई त एयरपोर्टमै चेक गर्नुपर्छ नि तपाईँले त्यो कुरा बताउनुपर्छ क्या त्यसो भएर अहिले केही कुराहरू आयो हो तपाईँले देख्दाखेरि त्यो देखियो तर पनि उहाँहरू आफ्नै ठाउँमा हुनुहुन्थ्यो बाहिर निस्किनु भएको छैन मैले 3 होइन झन्नै 3 अगाडि नै के भनेको छु भने हाम्रो एउटा सोसियल प्लेटफर्म छ उहाँलाई
कोही पनि विदेशबाट आउनु भएको छ भने तपाईले इन्फर्मेसन दिनुस्, तर इन्फर्मेसन मात्र हैन, तपाई आफ्नै अपार्टमेन्टमा सेल्फ क्वारेन्टाइन बस्नुपर्छ एटलिस्ट 2 हप्तादेखि 3 हप्ता भनेको छु, र त्यो सबैले पालना गर्नुभएको छ है, त्यसमा केही शंका छैन। अपार्टमेन्टमा विभिन्न पेसा व्यवसायका व्यक्तिहरूको बसोबास छ। कोरोना भाइरसको जोखिमसँगै यहाँको सुरक्षा व्यवस्था कडा पारिएको थियो। यहाँ बस्नेहरूलाई बाहिर निस्कन समेत प्रतिबन्ध लगाइएको थियो। अहिले पनि यहाँका बासिन्दाहरू आफ्नो फ्ल्याटमै बस्दै आएका छन्। अत्यावश्यकीय सामग्रीहरू विक्रेताहरूले अपार्टमेन्टको मुख्य गेटसम्म पुर्याउने र त्यहाँबाट अपार्टमेन्टभित्र लैजाने व्यवस्था मिलाइएको छ। अपार्टमेन्टमा बस्ने व्यक्तिमा कोरोना भाइरस संक्रमण भएको पुष्टि भएपछि अघिल्तिरका किराना पसलहरूमा समेत एक किसिमको त्रास फैलिएको थियो। संक्रमितकै घरमा काम गर्नेहरूमा समेत रिपोर्ट नेगेटिभ आएको जानकारी पाएपछि यहाँका स्थानीयहरू समेत ढुक्क भएका छन्। उहाँहरूलाई त्यो संक्रमण भेटियो देखियो भनेपछि त मनमा एकदम डर चाहिँ लागिरहेको थियो होइन, तर अब उहाँहरूकै घरमा काम गर्ने दुइटा केटाहरू चाहिँ छ नि, तिनीहरू अब तिनीहरू हाम्रो पसलमा आइरहन्थ्यो, त्यति बेला एकदमै धेरै डर चाहिँ लागिरहेको थियो हामीलाई नि, अनि टेस्ट गर्नुपर्छ भन्ने नि लागिरहेको थियो। अब आज ए ब्लक पुरै टेस्ट गर्दाखेरि कसैलाई पनि संक्रमण देखिएन नि त, अनि चाहिँ एकदम ढुक्क छ अब चाहिँ लागे छैन। अहिले पनि सनसिटी वरपरका बासिन्दाले लकडाउनको पूर्ण पालना गरिरहेका छन् भने अत्यावश्यक बाहेकका कामका लागि बाहिर निस्किएका छैनन्। सनसिटीमा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, तर बाँकी मानिसहरू सुरक्षित रहेको प्रारम्भिक नतिजा सार्वजनिक भएको छ। यो विषय सकारात्मक हो, समुदायबाट लापरवाही भएन र सरकारले आवश्यक सबै प्रक्रिया तथा तयारी पुरा गर्दै गयो भने हामीले ठूलो मानवीय क्षति बेहोर्नुपर्ने छैन। आर्थिक क्षति त हामीले बेहोर्न थालिसकेका छौँ नै, अहिलेको लकडाउनले कति नयाँ गरिब जन्मिने हुन् अहिले नै भन्न यकिन गर्न सकिने अवस्था छैन। तर अर्थतन्त्रमा लकडाउनको भयावह स्थिति सिर्जना हुने निश्चित छ। थप प्रसङ्गसहित आउनेछौँ यो ब्रेकपछि। कोरोना भाइरस घातक विषाणु हो भन्ने कुरामा शङ्का छैन। अब आफूलाई सर्वशक्तिमान ठान्ने अमेरिकामा समेत दैनिक 2000 दरले यो भाइरसले मानिसहरूको ज्यान लिइसकेको छ। यसकारण यो भाइरस विरुद्ध कठोर भएर कदम चाल्न अति आवश्यक छ। तर केही तथ्यहरूले यो भाइरस सर्ने प्रवृत्ति हामीले शङ्का गरे जस्तो डरलाग्दो छैन। ऱ्यापिड टेस्टका क्रममा रिपोर्ट नेगेटिभ आयो भन्दैमा धेरै खुसी हुन पनि हतारो हुने रहेछ। पेप्सिकोला स्थित सनसिटीमा गरिएको परीक्षण र प्रारम्भिक नतिजाले हामीलाई यस्तै तथ्यहरू देखाएको छ र सिकाएको छ। कोरोना भाइरसको संक्रमण छ कि छैन भन्ने सामान्य परीक्षणका लागि अपनाइने ऱ्यापिड टेस्ट किटमाथि पुरै भर पर्न सकिन्न, किनभने यस्तो किटले कोरोना संक्रमण देखिएको व्यक्तिको पुनः परीक्षण गर्दा संक्रमण नभएको र संक्रमण भएको व्यक्तिको पनि रिपोर्ट नेगेटिभ देखाएका घटना नेपालमै पनि देखा परिसकेका छन्। काठमाडौँको पेप्सिकोला स्थित सनसिटी अपार्टमेन्ट ब्लक 1 को 15 तलामा बस्ने एकै परिवारका 3 जनामा 2 दिन अघि कोरोना परीक्षण पोजिटिभ देखाएको थियो। यो घटनापछि सरकारले सनसिटीका 5 वटै भवन सिल गरेको छ। त्यहाँ रहेका करिब 2000 परीक्षण सुरु गरिएको छ। बुधबार सोही परिवारमा बस्ने ब्लक 1 का 3 जना व्यक्तिमा गरिएको ऱ्यापिड टेस्टमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। ऱ्यापिड टेस्टको नतिजामा 100% विश्वस्त हुन सकिन्न भनेर विश्व स्वास्थ्य संगठनले समेत यस्तो परीक्षणलाई मान्यता दिएको छैन। तर बुधबार गरिएको परीक्षणमा सबैको रिपोर्ट नेगेटिभ आएपछि त्यहाँका बासिन्दाले खुसी मनाए। ऱ्यापिड टेस्टका क्रममा 15 तल्लाको सो परिवारका 3 जनामा रिपोर्ट पोजिटिभ देखिए पनि पीसीआर परीक्षणमा 1 जनाको नेगेटिभ रिपोर्ट देखिएको छ। कोरोना संक्रमण हुनेमा 81 वर्षकी आमा र उनका 58 वर्षका छोरा छन्। 52 वर्षीय बुहारीमा भने संक्रमण पुष्टि हुन सकेन। चैत 5 गते बेलायतबाट नेपाल आएका उनीहरू रितपूर्वक होम क्वारेन्टाइनमा बसिरहेका थिए, तर एकै फ्ल्याटमा बस्ने 3 जनामध्ये 2 जनामा संक्रमण पुष्टि भएको छ भने 1 जनामा कोरोना संक्रमण भएको छैन। यति मात्र होइन, उनीहरू नेपाल आएको पनि 25 दिन बितिसक्दा कोरोना रहेको पुष्टि भएको छ। सामान्यतया 2 हप्ताभित्र संक्रमण समाप्त हुने भनिए पनि यो परिवारको हकमा फरक देखिएको छ। सरकारले नेपाल टेलिकम मार्फत प्रसारण गरेको जनचेतनामूलक रिङटोनमा
विदेशबाट आएको 3 साताभित्र कुनै लक्षण देखिएमा परीक्षण गराउन भनिएको छ। तर सो परिवारको हकमा यो मापदण्ड लागू भएको देखिएन। आखिर यस्तो किन भयो त? लाखौँमा रिसर्चमा के देखिएको छ भने एउटा ट्युबरक्लोसिसको पेसेन्ट दुईवटालाई एउटै कोठामा गएको छ कि 0.4% मात्रै इन्फेक्सन भएको देखिएको छ कि त्यो भएन यसलाई इन्फेक्सन नभएको नि हुनसक्छ। एक दोस्रो चिज यसमा जुन स्वाब कलेक्सन गर्छौँ नि हामी त्यो टेक्निकल ह्यान्ड पर्फेक्ट नहुन नै सक्छ त्यो मान्छेको। तेस्रो हाम्रो इयर पनि हुनसक्छ। यो ऱ्यापिड टेस्ट भने चाहिँ प्रिलिमिनरी टेस्ट हो। यस्ता केसहरूमा चाहिँ कहिले काहीँ पिसिआर डाइरेक्ट गर्न नि सकिन्छ र त्यसलाई फेरि गर्नुपर्छ। कोरोना नयाँ भाइरस भएको र यसले निम्त्याउने COVID-19 बारेमा पनि सबै तथ्यहरू पत्ता लागिसकेका छैनन्। हालसम्मको अध्ययनका क्रममा कोरोना शरीरभित्र प्रवेश गरेपछि यसले 2 साताभित्रमा लक्षण देखाउन थाल्छ। जसको शरीरले कोरोनालाई झेल्न सक्दैन उसको स्वास्थ्य अवस्था 2-3 हप्तामा गम्भीर भइसक्छ। संक्रमणले च्याप्न थालेपछि हनहनी ज्वरो आउन थाल्छ। फोक्सो नै बाहिर निस्कन्छ कि झैँगरी खोकी लाग्न थाल्छ। फोक्सोमा पिप जम्न थालेपछि सास फेर्न कठिन हुन थाल्छ। त्यसपछि पखडा चल्ने र ओठ निलो हुन थाल्छ। यस्तो अवस्थामा बिरामीको ज्यान जोखिममा पर्छ। तर यो सबै 2-6 हप्तासम्म चल्ने देखिएको छ। भाइरस शरीरमा प्रवेश गरेका मध्ये सबैलाई लक्षण भने देखिँदैन। तर शरीरमा भाइरस 2-3 हप्ता मात्रै रहने विश्वास गरिँदै आएको थियो। तर सनसिटीका ज्येष्ठ 2 व्यक्तिमा 25 दिनसम्म पनि कोरोना भाइरस पाइएको छ। शरीरमा कुनै बाहिरी वस्तु प्रवेश गरेपछि त्यस्तो वस्तु बाहिर निकाल्न शरीरले विभिन्न उपाय अपनाउन थाल्छ। भाइरस ब्याक्टेरिया वा परजीवीहरूलाई पनि शरीरले बाहिर निकाल्न विभिन्न तत्त्व सिर्जना गर्न थाल्छ। यस्ता बाहिरी तत्त्वलाई एन्टिजेन भनिन्छ। भने यस्ता तत्त्वलाई बाहिर निकाल्न शरीरले निकाल्ने नयाँ वस्तु एन्टिबडी हो। अहिले कोरोना संक्रमण भएको छ कि छैन भनेर पत्ता लगाउने 2 विधि छन्। एउटाले शरीरमा भएको एन्टिजेन परीक्षण गर्छ, अर्कोले एन्टिबडी परीक्षण गर्छ। शरीरमा नयाँ भाइरस प्रवेश गरेको थाहा पाउने भनेको एन्टिजेन परीक्षणबाट हो। एन्टिजेन विधिबाट कोरोना संक्रमण भए नभएको तुरुन्तै थाहा हुन्छ। तर त्यो एन्टिजेन पहिचान गरेर शरीरले नयाँ तत्त्व उत्पादन गर्न झन्डै 2 हप्ता लगाउँछ। यो नयाँ वस्तु पत्ता लगाउने भनेको एन्टिबडी परीक्षणबाट हो। अहिले ऱ्यापिड टेस्टिङ किटबाट गरिएको कोरोना परीक्षणको विधि भनेको एन्टिबडीमा आधारित छ। यदि तपाईँको शरीरमा हिजो मात्रै भाइरस प्रवेश गरेको छ भने आजको परीक्षण नेगेटिभ नै आउँछ। तर तपाईँलाई भाइरसले संक्रमित पारिसकेको हुनसक्छ। यसकारण ऱ्यापिड परीक्षणको नतिजा नेगेटिभ आयो भन्दैमा बेप्रवाह चाहिँ भइहाल्नु हुँदैन। अहिलेलाई यही सुझाव, कोरोना जति घातक छ यस विरुद्ध औषधि खोपको खोजी गर्नेहरू उति नै सक्रिय हुन थालेका छन्। यो प्रसङ्गसहित आउनेछौँ यो ब्रेकपछि। वुहानमा कोरोना संक्रमणले महामारीको रूप लिएपछि चिनिया चिकित्सकहरूले एचआइभी विरुद्धको औषधिबाट भाइरस नियन्त्रणमा राख्ने प्रयास गरे। त्यो सफल भएन। त्यसपछि भिटामिन सीको भारी मात्रा प्रयोग गरेर कोरोना नियन्त्रण गर्ने प्रयास चिनियाहरूले नै गरे। त्यो पनि सफल हुन सकेन। अमेरिकाले मलेरिया विरुद्धको औषधि COVID-19 काम लाग्ने ठानेर भारतबाट ठुलो परिणाममा किनेर लग्यो। ब्राजिलमा गरिएको परीक्षणमा मलेरियाको औषधिले कोभिडका बिरामीको मुटुमा समस्या गर्न थाल्यो। यो पनि काम नलाग्ने चरणमा पुगेको छ। अब एकजना यस्ता वैज्ञानिक जसले 41 वर्ष अघि एचआइभी पत्ता लगाउन ठुलो भूमिका खेलेका थिए, तिनै वैज्ञानिकको विश्वास छ कि पोलियो थोपाले कोरोना विरुद्ध काम गर्न सक्छ। आखिर कसरी? यी हुन् विश्वविख्यात भाइरोलोजिस्ट डाक्टर रोबर्ट चार्ल्स ग्यालो। यी अमेरिकी वैज्ञानिक 83 वर्षका भए। यिनलाई विश्वले एचआइभी पत्ता लगाउने व्यक्तिका रूपमा चिन्छ। यिनी अहिले मेरिल्यान्ड स्कुल अफ मेडिसिनको इन्स्टिच्युट अफ ह्युमन भाइरोलोजीका निर्देशक छन्। यी वैज्ञानिक दशकौँदेखि भाइरसको अनुसन्धानमा जुटेका छन्। 80को दशकमा यिनले मानिसको प्रतिरक्षा प्रणाली कमजोर बनाउने भाइरस अर्थात् एचआइभी पत्ता लगाएका थिए। त्यस यता उनी निरन्तर भाइरसबारे अनुसन्धानमा जुटिरहेका छन्। अप्रिल 13 रोबर्ट ग्यालोले एक अन्तर्वार्ता दिँदै नयाँ आशाको किरण देखाएका छन्।
कोरोना भाइरसले निम्त्याउने कोभिड 19 को उपचार कुन औषधिबाट सम्भव छ भन्ने विषयमा संसारभरका विज्ञहरूले विभिन्न उपायको खोजी गरिरहेका छन्। प्रारम्भिक दिनमा चीनमा एचआईभीका लागि प्रयोग हुने औषधि कोभिड 19 का बिरामीका लागि दिइएको थियो, तर त्यो सफल हुन सकेन। क्लोरोक्विन जस्तो मलेरियाको औषधि चलायो भन्ने कुरा सुरुमा थाइल्यान्डमा चाहिँ यो ट्रायल गरिएको थियो। यता चाइना आउटब्रेक भएपछि थाइल्यान्डमा केसहरू देखियो, सेकेन्ड केस थाइल्यान्डमा देखेपछि गरेको थियो। तर केही दिनमा थाइल्यान्डका साइन्टिस्टहरू पनि हेप्पी थिए कि अब हामीले चाहिँ नयाँ इन्भेस्टमेन्ट गऱ्यौँ, यसबाट चाहिँ सायद हामी ट्रिटमेन्ट गर्छौँ भनेर अलिकति चाहिँ त्यो मोर्टालिटी कम गरे अथवा मोर्बिडिटी पनि कम गरे देखिन्थ्यो। तर केही समय पछाडि फेरि होइन यो भनेर त्यहाँ फेरि केही केसहरू एक्सपायर भइसकेपछि होइन यो रहेछ भनेर भने, तर अब अहिले कस्तो भएको छ भने जस्तो अमेरिकाले पनि किनेर लग्यो, इन्डियाबाट थुप्रै भन्ने आयो। अब यो ट्रायलका क्रममा छन् सबै, अब यसले गरे अब होइन भन्ने कुरा त्यो त पछि आउला होइन, रिसर्च पनि होलान्, तर अहिले जम्मै ट्रायलको फेरमा छन्। ट्रायल चाहिँ एकदम जोर तोरको साथ गरेको छ। इभन इन्डिया सरकारले त मैले सुनिरहेको छु हिजो कि अस्ति प्रधानमन्त्रीले पनि अपिल गर्नुभएको छ कि साइन्टिस्टहरू आओ रिसर्च गरिदियो, हामीले के गर्नुपर्छ हामी तयार छौँ भनेर युवाहरूलाई अथवा साइन्टिस्टहरूलाई चाहिँ एकदम आग्रह गरिरहेको रिक्वेस्ट गरिरहेको भनेर पनि सुनेको थिएँ मैले, देखेको थिएँ। अहिले अमेरिकाले मलेरियाको औषधिमा यस्तो सम्भावना देखिरहेको छ। अझ क्षयरोग विरुद्धको बिसिजी खोपमा ट्रेन्ड इम्युनिटी रहेको तर्फ पनि आशाहरू देखाइएको छ। तर डाक्टर रोबर्ट ग्यालोले देखेको सम्भावना फरक छ। ग्यालोले पोलियो थोपाको प्रयोगबाट कोरोना भाइरस संक्रमण रोक्न सकिने सम्भावना अघि सारेका छन्। उनलाई विश्वास छ कि पोलियो थोपाको सहयोगले कोरोना भाइरसको संक्रमण रोक्न सकिन्छ। पोलियो थोपाले केही महिनासम्म मानिसहरूको प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउँछ र त्यो समयमा कोरोना भाइरस शरीरमा प्रवेश गरे पनि यसले कुनै हानि नगर्ने डाक्टर ग्यालोको विश्वास छ। यो विधिले अल्पकालका लागि कोरोना रोकथाममा ठुलो सघाउ पुर्याउन सक्छ। पोलियो थोपामा यस्तो सम्भावना रहेको डाक्टर ग्यालोले विश्वास राखे पनि यसलाई अमेरिकाकै फुड एन्ड ड्रग एडमिनिस्ट्रेटिभ अफ डिनले मान्यता दिएको छैन। यद्यपि यो सम्भावनाबारे पहिलो पटक आवाज उठाउने व्यक्ति डाक्टर ग्यालो नै भएका छन्। डाक्टर ग्यालोले एक रसियाली भाइरोलोजिस्ट जो अमेरिकामा कोरोना भाइरस विरुद्ध भ्याक्सिन विकास गर्ने काममा जुटेका छन् उनीसँगैको छलफलका क्रममा यो सम्भावना उजागर भएको जनाएका छन्। पोलियो थोपाको प्रयोगले मानिसको प्रतिरक्षा प्रणालीमा 5 देखि केही बढी हप्तासम्म सक्रिय हुने र त्यो बेला कोरोना भाइरसले कुनै काम नगर्ने आशा विज्ञहरूको छ। पोलियो थोपाको अर्को महत्त्वपूर्ण विशेषता यो पनि छ कि यसको खास साइड इफेक्ट हुँदैन। यसकारण कोरोना विरुद्धको लडाईँमा पोलियो थोपा प्रयोग परीक्षणको दायरामा ल्याउनु पर्ने डाक्टर ग्यालोले बताएका छन्। नयाँ भाइरस नयाँ रोग, यसकारण यसलाई नियन्त्रण गर्ने विधि पनि नयाँ नै हुनुपर्छ। सायद कोरोना मानव जातिको शरीरमा दीर्घकालसम्म रहिरहने र यसले सजिलै मुक्ति नदिने हो कि भन्ने चिन्ता यो बेला बढिरहेको छ। विश्व स्वास्थ्य सङ्गठनदेखि अमेरिकी अर्बपति बिल गेट्ससम्मले कोरोनाले विश्वको जनजीवनमा फेरबदल ल्याइदिने सम्भावनाहरू प्रशस्त औँल्याएका छन्। समयचक्रको आजको प्रस्तुति सकियो, बिदा दिनुहोस्। नमस्कार।